सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल अगेन होइन अनि आई होप यु गाइज आर डुइङ वेल म पनि सन्चै राम्रै छु होइन आजको भिडियोमा चाहिँ म अर्को एउटा नेपाली मुभीको टिजर चाहिँ हेर्न लागिरहेको हो सायद तपाईँहरूले नामबाट पनि थाहा पाइहाल्नुहुन्छ सुरक्षा पन्तजीको चाहिँ फ्यान भएको कारणले गर्दाखेरि चाहिँ मलाई टिजर हेर्न मन लागिहाल्यो होइन तानिहाल्यो नम्बर एक नम्बर दुई नाम एकदमै अथेन्टिक नेपाली नाम छ बुलाकी भनेर महिला दिदीबहिनीहरूले बुझ्नु पनि हुन्छ बुलाकी भनेको के हो भनेर कति भ्यालुएबल छ यो कुरा भनेर अनि नेपाली कला नेपाली संस्कृतिमा एउटा पहिचानै छ यो जुन बुलाकीको चाहिँ मैले एकदम धेरै देखेको चाहिँ लिम्बू कल्चर र राई कल्चरमा चाहिँ जुन इभेन्टहरू हुने बेलामा चाहिँ लगाएको देखिन्छ अब हुन त अरू बेला त अब कामै गरिन्छ काम गर्ने बेला लाएर हिँड्ने पनि कुरा आउँदैन तर पहिला पहिला चाहिँ जस नेपाली संस्कार संस्कृतिभित्रको जुन एउटा गहनाको रूपमा चाहिँ बुलाकी पर्थ्यो त्यो भएको कारणले गर्दा चाहिँ त्यो नामले गर्दाखेरि नेपाली पन तानिहालिन्छ हेरौँ मुभी चाहिँ कस्तो छ भन्ने कुरा है त मुभीको टिजर चाहिँ कस्तो छ भन्ने कुरा है त पुरै प्योर नेपाली पन झल्किने घरहरू तपाईँ देख्न सकिहाल्नुहुन्छ गाउँघरमा जो बस्नुहुन्छ उहाँहरूलाई सायद यो कुराहरू अलिकति प्रिय हुँदैछ अनि हुन त अब आजभोलि त अब हामी जहीँ बसे पनि कहिलेकाहीँ घुम्न जाँदाखेरि यो कुराहरूमा रमाउन एकदम मजा आउँछ अनि गाउँघरको मजै छुट्टो छ अनि यो गाउँ मलाई पनि थाहा भएन कहाँको हो तर दामी देखिया छ खत्ता सर्ट फर्स्टमै दामी सर्ट आयो ओ ल यो एकदम त प्योर नेपाली के भन्छ पन झल्किने अर्को एउटा दृश्य यहाँ देखिहाल्नु तपाईँहरूले के भन्छ ज्योति राख्नुभएको छ हलो त्यसपछि त्यहाँ मकै गो सायद मकै रोपिराख्नु भयो होला अनि भर्खर त्यो काटाएर रहेछ कोदो काटाएर रहेछ यो यो जुन यो देखिया यो झार यो जुन सुकेको यो सबै कोदोको हो सबै यो जहाँसम्म लाग्छ है मलाई कोदोको जस्तो लाग्यो यो चाहिँ उदो उदो भन्छ त्यो उदो तलतिर गोरुहरूलाई चाहिँ त्यो चाहिँ अब गाउँघरमा हामीले गाईबस्तुहरू चलाउन जाने बेलामा चाहिँ गाईबस्तुहरूलाई तलतिर खेलाउनु पर्ने चाहिँ उदो उदो भन्थ्यो क्या अनि मासतिर उकालो उकालो गाडी गाईबस्तु चलाउनु चाहिँ उभो उभो भन्थ्यो क्या त्यही डाइलेक्ट भन्नुभएको छ यहाँनिर दामी डायलग दियो यार दामी डायलग दिने बित्तिकै फेरि सिनाइहाल के भन्ने अब ठिकै छोरो त मर्दै जन्मै हो बारीमै खोट भया के लाग्दो यो के भन्छ भाषा सुन्दा चाहिँ जहाँसम्म लाग्छ पश्चिमी भेगतिरको चाहिँ कथा जस्तो छ लाग्यो मलाई अनि यो भाषा सुन्दाखेरि यो जुन अहिले भर्खरको के भन्छ परिवेशहरू हेर्दा चाहिँ मलाई ठ्याक्क कुन मुभीको याद आयो भन्दाखेरि चाहिँ प्रकाश मुभीको मैले लास्ट टाइम हाम्रो के भन्छ प्रदीप फड्काज्यू र हाम्रो दिया मास्केज्यूको चाहिँ मैले प्रकाश मुभी भन्ने हेरेको थिएँ एकदमै राम्रो मुभी छ अनि ठ्याक्क त्यही भाइ भयो मलाई स्वर त अनि सुरक्षा पन्तजीको जीवकै जस्तो सुनिन्छ स्वर त के हो यो ब्याकग्राउन्ड आएको म्युजिक त नि बुलाकी भने के है यहाँ पनि अझै प्योर यो नि अझै यसमा यसमा पनि अब हुन्छ यसमा त उमा चाहिँ देखाइएको छ के भन्छ के अरे त्यो उमा त के अरे त्यो त्यसलाई के बुलाकी अड्काउने त्यसलाई रिङ जस्तो मात्रै देखाइएको छ प्योर बुलाकी चाहिँ अझ यहाँबाट पनि अझै एउटा सानो सेप हुन्छ म भेटाए पनि चित्र राखिदिन्छु अनि यसलाई यसलाई फुली भइहाल्यो यो त यो कान ढुङ्ग्री भइहाल्यो अलि याद चाहिँ सलि थियो यो टिक्की भइहाल्यो माथिको त अब त्यसलाई के भन्छ हुन त पटुका टाउको मान्दा के भन्छ मैले बिर्सेँ खेर अलिअलि त याद छ तर त्यो सलि थाहा चाहिँ छ स्वर त स्वर त त्यही हो स्वर त सुरक्षा पन्त झिकै है जान्दैछ टोक्ने जरा घरहरू आगो ठासी अन्य
कथा हेर्दा चाहिँ कहाँ कहाँ कस्तो मलाई फिल भयो भन्दाखेरि चाहिँ सायद अलिअलि भाइब चाहिँ आयो मलाई कि कस्तो खालको भाइब आयो भन्दाखेरि चाहिँ जुन सुरक्षा पन्तजीसँगको जुन त्यसले के भन्छ अब खेल्नुभएको जुन क्याडर हुनुहुन्थ्यो उहाँ चाहिँ अब सायद विदेशी हुनुहुन्छ होला अनि विदेश गएको बेलामा चाहिँ यतापट्टि अब गाउँघरमा त्यस्तै हुन्छ त्यही भएर त्यहाँ के भन्छ के अरे ऋण लिएर बाहिर गएको हुन्छ अनि साउले फेरि घरमा किचकिच गर्ने त्यही त हो होइन त्यो गर्ने क्रममा चाहिँ अलिकति तलमाथि भएको हो कि जस्तो फिल देखिरहेछ अनि यतापट्टि यो देखिएको सिन छ नि यो ठ्याक्क यो चाहिँ कस्तो देखिन्छ भन्दा चाहिँ अझै पनि गाउँघरहरूमा चाहिँ मेलापात हुँदाखेरि चाहिँ यसरी नै के भन्छ एउटा सानो ऊ बनाएर चाहिँ जस्तै अझ यसमा त त्रिपल देखाइएको छ हाम्रोतिर पनि मेला लाग्छ मेला लाग्ने बेलामा चाहिँ जस्तै तपाईँको यो उसको बाँसको बाँसको माथि यो के अरे हाम्रो के अरे यो तितेपातीको अथवा जस्तो पातहरूको चाहिँ बनाएर क्या त्यो के भन्छ सेप बनाएर त्यहाँ चाहिँ अब तपाईँको रक्सी बेच्ने त्यही त हो खाजा भयो त्यही त गाउँघरमा जुलबी बेच्ने जस्तै जेरी जेरी भयो चेरीहरू पछि आएको तर पहिला पहिला चाहिँ के भन्थ्यो त्यही अब तपाईँको चनाहरू बेचिन्थ्यो होइन ढुङ्ग्रीहरू जुन त के भन्छ चिप चिपहरू ढुङ्ग्रीहरू बेचिन्थ्यो क्या जस याद चाहिँ अलिअलि चाहिँ याद छ सेट्याक्क त्यही याद देखियो क्या रेडियो पनि यो रेडियो के हो टर्च हो हामी आई माइका छोल जहाँ गया बनो जहाँ गरा बनो बजारमा बेच्न राख्या वस्तु भाउ चाहिँ थियो बेच्न पाइने किन्न पाइने लास्टको डायलग सुन्दा चाहिँ मलाई ओके म त्यसमा आउँछु ओभरअल टिजर राम्रो छ एकदमै राम्रो छ नेपाली कथा नेपाली गाउँघरको कथा बोकेको नेपाली गाउँघरको दुःख बोकेको मुभीको चाहिँ फिल आयो अर्को कुरा जस्तै लास्टको जुन डायलग आयो लास्टको डायलगले चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ अघि मैले चाहिँ के भन्छ विदेशिने बेलामा चाहिँ केही तलमाथि भएको भन्नु त भन्दाखेरि तर यहाँनिर डायलग सुन्दा चाहिँ के फिल भयो मलाई भन्दाखेरि चाहिँ जहाँसम्म लाग्छ सायद त्यो विदेश जाने क्रममा जस्तै बिचमा केटा केटी फर्केर त्यहाँ कुटेको देखाइएको छ त्यो चाहिँ मलाई के फिल आयो भन्दाखेरि चाहिँ केटा जाने चाहिँ जान्छ जाने बेला चाहिँ सायद फसाएको हुन्छ होला अनि फसाएर चाहिँ अनि छिटै फर्किने बेलामा चाहिँ अब त्यही त हो सायद त्यो केटाले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अर्को केटासँग अलिकति देखिएको हुन्छ तर भित्री कथा के छ उसले नबुझिकन चाहिँ आफ्नो श्रीमतीमाथि खन्नेको जस्तो देखाइएको थियो त्यही क्रममा चाहिँ अब जहाँसम्म लाग्छ त्यही हो पहिला पहिलाको आजभोलि पनि अब हुन त गाउँघरमा हुन्छ होला पश्चिम बेगरतिर त जस्तै जसले चाहिँ पैसा दिन्छ जमिनदार भनिन्छ होइन अथवा के भन्छ त्यसलाई ब्याज के त्यही त अलिकति पुची भएको मान्छेहरूलाई चाहिँ के त उसको स्वार्थ पुरा गर्नको लागि चाहिँ यतापट्टि श्रीमतीलाई युज गरेको गरेको जस्तो देखिन्छ त्यस्तो फिल आयो मलाई मुभीमा चाहिँ आई डोन्ट नो मुभी हेरेपछि थाहा हुन्छ तर ओभरअल टिजर राम्रो छ सिनेमेटिक एकदम राम्रो छ अनि नेपाली कथा एकदम अथेन्टिक कथा नेपाली गाउँघरको प्योर कथा बोकेको दुःख बोकेको कथा अभियसली राम्रो भइ नै हाल्छ त्यो के भन्छ जे पाए त्यही लभ स्टोरी मुभी जुनमा चाहिँ अब कथा वस्तु केही हुँदैन त्योभन्दा त एटलिस्ट यहाँबाट केही न केही चाहिँ के हुन्छ भने गाउँघरमा भएको कथा चाहिँ बाहिर आउँछ नि त त्यही कुरालाई चाहिँ यहाँनिर पस्किन खोज्नु भएको रहेछ होल यो बुलाकी टिमले चाहिँ अनि एउटा सिनमा पनि त्यो फिल्मको नाम बुलाकी हो अभियसली बुलाकीकोमा त इमोसन त बुलाकीसँगै त एट्याच हुनुपर्छ नि त त्यो सिनलाई चाहिँ अलिकति तान्नको लागि चाहिँ त्यो के भन्छ पिरासले चाहिँ बुलाकी काट्न खोजे जस्तो देखाइएको थियो अनि त्यहाँ कुनै केही न केही चाहिँ खटपट चाहिँ हुनु चाहिँ हुन्छ एक्सन मुभी चाहिँ अनि मुभी त म हेर्न गइ नै हाल्छु सो नयाँ वर्षमा आउने रहेछ अभियसली बैशाख एकमा आउँछ नयाँ वर्षको बेलामा यो मुभी हेर्न गइन्छ पनि हजुर पनि हेर्न जानुहोला नेपाली मुभीलाई माया गर्नुहोला र अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई भने म पनि बिदा हुन चाहन्छु अर्को भिडियोसम्मको लागि हस्त जय नेपाल नमस्ते।